नमस्कार मेरो नाम शीला गजमेर मेरो घर इटरी छ सुनसरी म पनि पौडेली विश्वकर्म है म कर्णमाया विश्वकर्म 2081 सालको तिहारको शुभकामना छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुमा यसपालि त माइतीहरु पुज्ने हो र सबै यो चाहिँ नेपालमा माइतीहरुलाई पुजेर चेलीहरुले चाहिँ राम्रो राम्रो फलफुलहरु दिने गर्ने परम्परा देखि चली आएकोलाई नै तिहारको महिमा गरिएको तिहार भनेको हामी नेपालीको चाड ठुलो चाड हो दाजुलाई पुज्ने बस्ने रमाइलो गर्ने खाने देउसी भैली पनि खेल्ने दाजुभाइ नभएका चेलीबेटी कति रुएर बसेका हुन्छन् तिहारको पक्षमा चाहिँ हामी के अरे मानिसहरूले र पहिले यमराजको बहिनी यमुनालाई चाहिँ उसले बहिनी मानेर चाहिँ यमुनाले चाहिँ आफ्नो माइतीलाई तिहारको शुभकामना दिन र यस्तो भाइटिका मान्दै आफ्नो चलन चाहिँ देखिन्छ पहिलेबाट काक्यार त्यहाँदेखि कुकुर त्यहाँ त्यहाँदेखि गोरु गोरु काग तिहारको दिन चाहिँ बिहानै उठ्नु नुहाई धुवाई गर्यो अनि सबै काग काग घरलाई फलफुलहरू दियो भात चढायो उसलाई मिठो के अरे फुलहरू हालेर दिनुपर्छ र त्यो नै एमा पञ्चक भन्ने चाहिँ काग तिहारदेखि सुरु हुन्छ लक्ष्मी पूजा भनेको गाई पुर्ने अब पहिलेदेखि देउतादेखि लागेको नियम होइन यो अनि त्यहाँदेखि अब देउताले गरेर अनि मान्छेले पनि गर्न थाले त्यो दिन चाहिँ गोबर ल्याएर लिपिन्छ अनि त्यहाँदेखि रङ्गोली बनाइन्छ त्यहाँदेखि भाँडाकुँडा मलेर सलाक्क सफा पारेर मन्दिरमा राखिन्छ अनि त्यहाँदेखि यमराजलाई पनि पूजा गरिन्छ बेलुका तल लगेर अनि लक्ष्मी पूजा गर्न बसिन्छ भाँडा कुँडा फुलपाती सबै राखेर पूजा गर्ने नियम सानो हुँदाखेरि त कसरी भाइटिका मान्नु अब आमा आमाहरूले सिकाउनु हुन्थ्यो यसो गर्नुपर्छ दस के अरे भाइटिका आउँदैछ सुरुमा औँसी आउँछ औँसी आइसकेपछि गाई गाईको पूजा हुन्छ रमाइलो हुन्छ भन्ने सिकाउनुहुन्थ्यो अनि त्यसै गरी भाइटिकाहरूलाई पुज्ने फुलमालाहरूले राम्रो राम्रो त्यो कटुसहरू उधारेर फलफुलहरू दिने त्यस्तो खालको चलन सानैदेखि हामी पनि सानो हुँदाखेरि अब भाइ पुज्दाखेरि अब तिहार मान्ने रोटी पकाउने फुलमाला उन्ने फुल ल्याउने हामी त माला पनि खालि तानमा हुन्थ्यौँ चियामा उनेको माला त गोरुले लाउने भन्थे लाउँदैन थिए हाम्रो दाजुभाइ त नि अनि खालि तान लाएर माला हुनु पर्ने 10 वटा 12 वटा हुनु पर्थ्यो त्यसरी गर्नुपर्थ्यो अनि पूजाआजा गर्यो पहिला पनि त्यस्तै हो पहिलाको सिकेर अहिले पनि गरेका रमाइलो पनि उस्तै हो पहिले गाउँमा हुँदा नि रमाइलो हुन्थ्यो बजारमा अब त्यति ठिक ठिकै हो अहिले अब सानोमा गाउँघरमा केही देख्न पाइँदैन थियो केही थाहा हुँदैन त्यही फुलहरू फुलेको देख्न पाइन्थ्यो अनि फुल टिप्न जान्थ्यौँ बारी बारीमा अरूको फुल पनि चोरेर भए पनि ल्याउनु पर्छ भनेर माला बनाउँथ्यौँ भैलो खेल्न जान्थ्यौँ केटीकेटी सानो सानो बच्चाहरू मिलेर गाउँघरमा रमाइलो हुन्थ्यो अनि भैलो खेल्नु जाँदाखेरि पनि कहिलेकाहीँ त अब राति भोक लाग्छ एकजना साथीको घरमा योजना बनायो अनि साग चोरेर पनि ल्याएर अनि भैलो भैलोको चामलले भात पकाएर पनि खान्थ्यौँ हामी अनि त्यस्तो थियो रमाइलो अनि अहिले त यहाँनेरि अब तिहारमा सबैतिर यो सहर बजारमा त सबैतिर अब रमाइलो माला बत्ती हेर्ने मान्छेको चाप हिँड्ने गर्ने अनि यतैतिर रमाइलो लाग्न थाल्यो गाउँघरको परिवेश बेग्लै हो र अहिलेको परिवेश बेग्लै र यतै रमाइलो तिहारको अब शुभकामना दिन चाहन्छु र तिहारको शुभकामना दिँदा दिँदै किनभने तडक भडक अहिलेको उसमा धेरै भएको छ र कतिको अब यो पटक्का पड्काउने पटक्का पड्काएर पनि मान्छेहरूको घरको छानामा पुगेर छानै आगो लागेको छ र त्यस्तो चाहिँ त्यति राम्रो छैन राज्यले यो चाहिँ कन्ट्रोल गर्नुपर्छ किनभने कि त अब अन्तर्राष्ट्रिय स्तरबाट त्यो पटक्काहरू भित्राउनै नदिने अनि जब घटना घट्छ अनि त्यति बेला सोचेर हुँदैन होइन
पटक को चाहिँ एकदमै भइराखेको छ र राम्रो किसिमले यो तिहारको राम्रो हो तर पनि यो पटक यताउति चडक भडक नहोस् अनि गरिबले हेर्ने दृष्टिकोण बेग्दैछ धनीलाई हेर्ने दृष्टिकोण बेग्दैछ र एउटा लेभलबाट चाहिँ होस् भन्न चाहन्छु मेरा इष्टमित्र पहाडमा छोरी छन् बुहारी छन् काठमाडौँमा यहाँ पनि छोरी छ छोरो छ पहाडमा आफ्ना इष्टमित्र अब कहाँ त कति त मरिमराउ पनि भइरहेछ हाम्रो नाताभित्र दसैँमा नि टिका लाउन पाइएन तिहारमा पनि पाइएन अनि ती सबैलाई आशीर्वाद दिएको मैले सुख शान्ति हुन् राम्रो होस् तिहारको खुसियालीमा जे परे पनि सबैलाई शुभकामना आयो लौ झिलिमिली त्यसैन हजुर भैलिनी आयो आँगनमा मनको ढोका खुगराएर सुन हजुर लक्ष्मी आए आँगनमा सुन हजुर लक्ष्मी आयो आँगन बडरी कोडरी राखन औँसी दिन हामी आफै आयौँ बलिमा चले पठाए औँसी गाइस्यारो भैलो औँसी बारो गाइस्यारो भैलो जान्छौँ पारी कति जयाको सारे औँसी बारो गाइस्यारो भैलो दिने भए सिधारेऊ नदिने भए बिदा देऊ हामी बारो गाइस्यारो भैलो हामी त्यसै आएनौ बलिमा राजाले पठाए औँसी बारो गाइस्यारो भैलो नमस्कार।